नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। नेपालको आन्तरिक राजनीतिको बारेमा हामी चर्चा, बहस, विश्लेषण गरिरहँदाखेरि दक्षिण एसियामा एउटा त्यस्तो खालको घटना भएको छ जसलाई निकै ठुलो अन्तर्राष्ट्रिय स्तरमा बहस र विश्लेषणको विषय भएको छ, बनाइएको पनि छ। भारतले कश्मीरलाई जुन स्पेशल स्टेटसको हिसाबले हेरेको थियो धारा 370 अन्तर्गतको, त्यो हटाएर अब समान रूपमा अरू राज्य सरह त्यसलाई पनि जम्मू र कश्मीरलाई पनि एउटै स्ट्याटसमा राखिसकेपछि यो विषयले दक्षिण एसियाकै राजनीति तातेको छ र नेपालमा यस कारणले पनि बहस भइराखेको छ कि नेपाल सार्कको अध्यक्ष राष्ट्र हो र यसले हस्तान्तरण गर्न भ्याएको छैन, पाएको पनि छैन र यो जम्मू र कश्मीरको यो विषयले गर्दाखेरि सार्कको अबको राजनीतिक वातावरण कस्तो हुनेछ भन्ने कुराको बारेमा आंकलन गर्नको लागि पाकिस्तानले जनाएको प्रतिक्रिया, चीनले जनाएको प्रतिक्रिया र राष्ट्रसङ्घले दिएको विज्ञप्ति, यी कुराबाट नै हामी एउटा आंकलन सामान्यतः गर्न सक्दछौँ। तर यसलाई मिहिन ढङ्गबाट अध्ययन अनुसन्धान गर्ने हो भनेदेखि यसले नेपाललाई चाहिँ कस्तो खालको असर या प्रभाव या समग्र दक्षिण एसियामै पार्न सक्ने यसको बाछिटा चाहिँ कस्तो हुन सक्नेछ भन्ने एउटा बहस गर्नुपर्ने विषय जस्तो अबको विषय बनिरहेको छ। त्यसैले आजको अङ्कमा हामी यसको ऐतिहासिक पक्षको बारेमा त कश्मीरको ऐतिहासिक पक्षको बारेमा त धेरै बहस भइसकेका छन्। यसको असरको बारेमा, प्रभावको बारेमा चाहिँ के हुन्छ त भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ। सँगै घरेलु राजनीतिमा पनि प्रवेश गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ अरुण सुवेदी, तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। तपाईँले यो कश्मीरको सन्दर्भमा चाहिँ ऐतिहासिक रूपमा कश्मीरको राजा हरि सिंहको उनका उत्तराधिकारीको बारेमा बहस विश्लेषण गरे, मैले हेरेँ, सुने। आज चाहिँ नि जस्तो यो अब भारतले एउटै देशमा दुईटा संविधान, एउटै देशमा दुईटा झन्डा, यो हुन सक्दैन, अब एउटै हो है, सबै एउटै हो भनेर जुन उसले 370लाई अब हटाइदियो नि, हुन त त्यति बेला पनि त्यो टेम्पोरेरी भनेर राखिरहेको त्यो चिज हटाइसकेपछि अर्कै खालको एउटा माहौल चाहिँ पाकिस्तानले दिएको प्रतिक्रियाबाट, चीनले दिएको प्रतिक्रियाबाट आइरहेको छ। तपाईँको अब्जर्भेसनमा, तपाईँको एनालिसिसमा चाहिँ यो कुन खालको, कुन प्रकृतिको अबको असर पर्ने खालको अवस्था चाहिँ कस्तो खालको हो? अब यसको सबभन्दा ठुलो असर भनेको पाकिस्तानलाई नै पर्छ। पाकिस्तानलाई पर्नुको कारण के हो भने कश्मीर स्वतन्त्र राष्ट्र नै हुन्थ्यो आजसम्म अगर जिन्नाले बदमासी नगरिदिएको भए। मोहम्मद अली जिन्नाले किन हिन्दुस्तानले त चढाइ गरे होइन, उसलाई त स्वतन्त्र बस्छौ भने बस भनेर हरिसिंहलाई छोडिदिएको, महाराजा हरिसिंहलाई। जसरी चाहिँ जुनागढ र चाहिँ हैदराबाद स्टेटलाई लियो त्यही हिसाबले कश्मीरमा पनि जान सक्थ्यो भारत त्यतिखेर, तर नगएकै हो र हरिसिंहलाई स्वतन्त्र रूपमा बस्छौ भने बस भनेर छोडिदिएको। जब चाहिँ मोहम्मद अली जिन्नाले खास गरिकन अब त्यही अवस्थामा रहन्छु भने त बलुचिस्तानका कलात खानहरूले पनि भनेका थिए, बलुचिस्तानलाई पनि फोर्सफुल्ली चाहिँ एसेसनमा लगेपछि मोहम्मद अली जिन्नाले जब कश्मीर, समग्र काश्मीरलाई पाकिस्तानमा गाभ्नका लागि काश्मीरमाथि युद्ध सुरु गरे, त्यसको परिणामस्वरूप ब्रिटिस इन्डिया एक्ट अन्तर्गत महाराजा हरिसिंहले चाहिँ अब पाकिस्तानमा फोर्सफुल्ली एनेक्स्ड भएर जानुभन्दा चाहिँ हिन्दुस्तानमै बस्ने भनेर अनि हिन्दुस्तानसित सम्झौता गरे र हिन्दुस्तानमा एसेसनको इन्स्ट्रुमेन्ट अफ एसेसनमा सही गरेका हुन्। त्यसकारण यसमा चाहिँ अर्को थट्स पनि छ नि, भारतले चाहिँ त्यत्रो स्वतन्त्र कश्मीर, त्यहाँ अलग झन्डा थियो, राजा थिए, त्यसलाई खाइदियो भन्ने एङ्गलबाट पनि हेर्छन् नि मानिसहरू, होइन? होइन, अब यो भारतवर्षको इतिहास हेर्दाखेरि अब ठुला ठुला राज्य राष्ट्रहरू निर्माण हुने, फेरि विखण्डन हुने, यो त अब लामो सभ्यताको इतिहास भएको क्षेत्र हो। त्यसमा अब कश्मीर पछिल्लो अध्यायमा आएर त्यतिखेरैदेखि नै उठेको एक
राष्ट्र, दुईटा प्रणाली, दुईटा विधान अनि दुईटा प्रधान चाहिँ चल्न सक्दैन भनेर त्यतिखेर उठेकै कुरा हो हैन। तर हामीहरू अब यो कुरा मैले धेरै ठाउँ गरिसकेको छु। खास गरी पाकिस्तानको डाइमेन्सनको कुरा गरौँ। पाकिस्तानले चाहिँ दुईटा कारणले उसलाई काश्मीर महत्त्वपूर्ण हो। एउटा त पाकिस्तान भनेको यस्तो देश हो जहाँ फ्रेस वाटर अथवा रिभर सिस्टम भने एउटा रिभर सिस्टम मात्र, इन्डस रिभर सिस्टम मात्रै छ उसँग। भारतमा धेरैवटा छन्, नेपालको सानो देश भए पनि धेरैवटा रिभर सिस्टम छन् हामीसित हैन। तर उसित एउटा मात्रै रिभर सिस्टम छ, इन्डस रिभर सिस्टम मात्रै हो। त्यसको चाहिँ अब धेरै शिर भनौँ न, यसको चाहिँ क्याचमेन्ट एरिया चाहिँ जम्मू कश्मीरमा पर्छ। त्यसकारण पानीको हिसाबले अहिले जुन पानी पेचिलो मुद्दा बन्दै थियो त्यतिखेर पनि पेचिलै मुद्दा हो। किनभने इन्डस रिभर ट्रिटी त्यतिखेरै पानी कति महत्त्वपूर्ण छ भनेर गरिएको एउटा पानीको कुरा छ। दोस्रो चाहिँ के छ भन्नुहुन्छ भने कश्मीरको गिलगिट र बाल्टिस्तान अहिले जुन उसले अभिन्न अङ्ग बनाएको छ उसले पनि कश्मीरमा भारत यहाँभन्दा पहिले जुन स्ट्याटसमा थियो नि त्यो स्ट्याटसमा बार्गेनिङ गर्नका लागि त सानो स्ट्रिप पिओके मात्रै राखेको थियो नि त अलग स्ट्याटसमा। गिलगिट र बाल्टिस्तानलाई त इमिडिएटली उसले त एनेक्स गरेर आफ्नो चाहिँ प्रान्तहरू चाहिँ सिन्ध पन्जाब जस्तै बनाइहाल्यो है उसले। किनभने त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, त्यो जुन गिलगिट र बाल्टिस्तान छ त्यो यति महत्त्वपूर्ण छ कि जियो पोलिटिकल्ली त्यसले अफगानिस्तान मार्फत मध्य एसियातिर पनि जोडिन्छ। त्यो टक्सिला भन्छ त्यो क्षेत्र मार्फत। अनि यो चीनको सिन्जियाङसित होइन, पहिले अब काशी कसगर भन्छ त्यहाँ हैन, त्यो हुँदै चाहिँ चाइनासित पनि जोडिन्छ। त्यो भने त्यो अत्यन्तै महत्त्वपूर्ण पोइन्ट भएको इतिहास तपाईँले पढ्नुभयो भने सारा जति चाहिँ मतलब त्यो क्षेत्रबाट चाहिँ लडाइँ भएको छन् चाहिँ त्यही क्षेत्रबाट धेरै चाहिँ आएर भारतमाथि आक्रमण पनि भएको छ परापूर्वकालदेखि नै पनि है। त्यसैले त्यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र निकै महत्त्वपूर्ण छ। अनि त्यस्तै महत्त्वपूर्ण चाहिँ अब लद्दाख लिएर कारगिल क्षेत्र पनि छ। त्यसकारण यो जियो पोलिटिकल्ली असाध्यै महत्त्वपूर्ण भएको हुनाले ब्रिटिसहरूले पनि त्यहाँ बसेर दक्षिण एसिया र चीन, मध्य एसिया सबैतिर चाहिँ वाच गर्न सकिन्छ भनेर कमजोर स्ट्याटसको हिमालयन स्टेट चाहिँ अलग क्रिएट भए हुन्थ्यो भनेर उनीहरूले त्यही डिजाइन गरेर महाराजा हरिसिंहलाई भने। उनीहरूले त 10 टुक्रै बनाउन खोजेको हिन्दुस्तानलाई, 10-12 टुक्रा, तर त्यो उनीहरूको प्लानिङ अनुसार गएन। तर पनि त्यो चाहिँ अन्तिममा रहिरहोस् भनेर उनीहरूको त्यो सिक्किम रहिरहोस् भन्ने नै थियो। त्यस अन्तर्गत उनीहरूले अब एकदमै महाराजा हरिसिंहलाई चाहिँ प्रमोट र प्रोभोक दुइटै गरेको हो। तर स्थिति जिन्नाले गर्दा स्थिति बिग्रियो। जिन्नालाई पनि के भने अहिलेको जति शक्तिशाली छ पाकिस्तान त्यो कश्मीर भएको भन्दा योभन्दा बढी शक्तिशाली हुन्थ्यो। रिभर सिस्टममा पनि चाहिँ मतलब इन्डियामाथि पनि केही नियन्त्रण हुन्थ्यो उसको हैन। धेरै इन्डियाको एउटा सरताज जस्तो हो त्यो नियन्त्रण हुन्थ्यो भनेर त्यो स्ट्राटेजिकल्ली नै मुभ गरे हो जिन्नाले पनि त्यतिखेर। र अहिले आएर चाहिँ अब जिन्नाका पालादेखिको कुनै पाकिस्तानको कम्प्लिट डिजाइन चाहिँ के हो भन्नुहुन्छ भने जुन जनमत सङ्ग्रह त अलिकति पछि आयो राष्ट्रसङ्घको रिसोल्युसनमा। जनमत सङ्ग्रह चाहिँ किन आयो भन्नुहुन्छ भने जब 2 भागमा विभाजित हो नि कश्मीर, अब कश्मीरका जनताले निर्णय गर्नुपर्छ स्वतन्त्र बस्ने कि भारतमा बस्ने भनेर। फेरि पाकिस्तान छैन है यहाँ, बहुत पोइन्ट टु बी नोटेड। पाकिस्तानमा जान सक्ने चाहिँ मतलब त्यो स्वतन्त्रता छैन त्यो प्रस्तावमा। कि हिन्दुस्तानसितै बस्नुपर्छ कि स्वतन्त्र अलग बस्नुपर्छ। त अलग बस्न त अब उसको महाराजा हरिसिंहका पालाको जोग्राफी एक ठाउँ हुनु पर्यो होइन। त्यो जोग्राफी एक ठाउँमा अब पहिले नै भएको भए त के हुन्थ्यो कस्तो निर्णय हुन्थ्यो भन्न सकिन्न थियो। तर स्वतन्त्रताकै पक्षमा हुन सक्थ्यो किनभने त्यो डेमोग्राफी चाहिँ इस्लामहरूको बढी थियो। अब इस्लामहरूले त हिन्दुस्तानमा बस्न नचाहेर नै त पाकिस्तान र इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान त्यतिखेर क्रिएट भएको होइन। अनि तर अहिलेको स्थिति चाहिँ के भयो भन्नुहुन्छ भने गिलगिट बाल्टिस्तानतिर यति ठुलो डेमोग्राफिक एट्याक भयो कि त्यहाँका चाहिँ मतलब आदिवासी र कश्मीरीहरू नै अब अल्पमतमा छन्। पाकिस्तानबाट पन्जाबीहरू, सिन्धीहरू गएर, पठानहरू गएर यति धेरै भयो।
अब लगभग पिओकेमा पनि त्यस्तै अवस्था छ। अनि यता जुन भारत प्रशासित काश्मीर छ, भारत प्रशासित काश्मीरमा चाहिँ जम्मूमा त्यत्रो भएको छैन, तर जुन कश्मीर उपत्यका छ यो त 3 ठाउँ भयो नि त। जम्मू र काश्मीरलाई एक ठाउँ राख्यो, अहिले लद्दाखले यसलाई अलग बनाइयो, लद्दाखले कारगिल उता भयो है। त्यसमा चाहिँ कश्मीरी पण्डितहरूलाई जबरन क्लिन्जिङ गरेर हटाइयो एकदम। अहिले पनि दिल्लीमा कति शरणार्थी, आन्तरिक शरणार्थी छन्, जम्मूमा छन्, पन्जाबमा छन् होइन, हरियाणामा छन्। तीहरूलाई हटाएपछि जबरजस्ती डेमोग्राफिक चाहिँ सुन्नी मुस्लिमको पक्षमा पार्ने कोसिस गरियो कश्मीर उपत्यकामा। अनि यस्तो न्यारेटिभ सेटअप गरियो कि एजिप कि जम्मू कश्मीर भनेको त्यही उपत्यकाभित्रका सुन्नीहरू मात्रै हुन्। त्यतिवटा सानो टुक्रा, सानो चङ्क, 30-33% पपुलेसन मात्रै हो भन्ने गरियो र मेजोरिटी पपुलेसनलाई त्यहाँ चाहिँ मात्र नजरअन्दाज गरियो। त्यो र भारतमा यो चाहिँ मतलब तुष्टिकरणको कमिना राजनीति त लामो समयसम्म चल्यो हेर्नुहोस्, जसको सिको हामीहरूले पनि गरेका छौँ। अहिले यहाँ पनि बहुमत सांस्कृतिक समूहको अपमान गर्नु भने चाहिँ गर्वको विषय हुन्छ। त्यसैको सिको गरेर सांस्कृतिक हिंसा भन्छु यसलाई। बहुमत सांस्कृतिक समूहको अपमान गर्नु र अल्पमतको तुष्टिकरण गर्नु भने चाहिँ महान उपलब्धि र प्रगतिशील कदम मानिन्छ। हेर्नुहोस्, अधिकारको संरक्षण गर्नुपर्छ, हरेकको पहिचान बच्नुपर्छ, तर बहुमत सांस्कृतिक समूहहरूलाई बलिवेदीमा चढाएर होइन। अनि त्यो तुष्टिकरणवादीहरूले चाहिँ त्यसैलाई मात्रै प्रमोट र प्रोभोक गरिराखे, त्यो स्थिति थियो। अनि पाकिस्तानको दाउ चाहिँ के हो भने त्यहाँ जनमत सङ्ग्रह गराउँदाखेरि इन्डिपेन्डेन्ट स्ट्याटसमा जाने सम्भावना बढ्छ भन्ने उसको जबरजस्ती त्यो ल्याउने। इन्डिपेन्डेन्ट ल्याएपछि अनि उपरान्त भएको चाहिँ मतलब जुन निर्वाचनबाट अनि अथवा अर्को जनमत सङ्ग्रह त्यहाँबाट प्रस्ताव गरेर आफ्नो पक्षमा पार्ने, त्यो चाहिँ उसको 47 देखिको घोषित कश्मीर नीति हो। अब त्यो रहेन, अब त्यो फुल एन्ड फाइनल हो। अब त्यो स्थिति नै अब त्यो स्थिति रहेन यसमा है। र यसलाई चाहिँ अब सबभन्दा ठुलो चोट पाकिस्तानलाई परो उसको दाउमा होइन। अब चीनको कुरा तपाईँले अघि उठाउनु भयो। चीनको कुरा चाहिँ के हो त भन्दा अब चीनले पनि त 2टा भाग चाहिँ कश्मीरको अहिले चीनभित्र पर्छ। महाराज हरिसिंहबाट प्रशासित कश्मीर जति थियो त्यसको 2टा क्षेत्र पर्छ। एउटा लेह लद्दाखसित जोडिएको क्षेत्र छ जसलाई अक्साई चीन भनेर भन्छ। त्यो चाहिँ 62 वार होइन, सिनो इन्डियन वार। अन्त 62 वारमा उसले चाहिँ लिएको हो। त्यतिखेर अब नेहरूको कटु आलोचना पनि भएको थियो। अन्त काङ्ग्रेसको आलोचना गर्ने मान्छे बहुत कम थिए त्यतिखेर। राम मनोहर लोहिया जस्ता केही मान्छेहरू र सङ्घ परिवारका मान्छेहरू मात्रै थिए। चाहिँ के अरे त्यहाँ गाई चर्ने घाँस पनि नभएको ठाउँको के मतलब भनेर नेहरूले भनेर आलोचना पनि भएको थियो। त्यो गाई चर्ने घाँस पनि नभएको ठाउँ भनेको चाहिँ त्यही लद्दाख लेह क्षेत्र नै हो। अनि लेहसित टाँचेको अक्साई चीन हो। अनि पछि जब त्यो गिलगिट बाल्टिस्तानको काराकोरमदेखि उत्तरवर्ती 2टा क्षेत्र थियो, त्यसलाई चाहिँ सक्सगाम भने त्यो सक्सगाम र रक्षगाम भनेको त्यो संस्कृतबाट हो, अलिकति अपभ्रंश भएका। त्यो 2टा चाहिँ नि भ्याली क्षेत्र ट्रान्स काराकोरम क्षेत्र फ्रेन्डली ह्यान्डओभर भनेर चाहिँ चाइनालाई दिएको छ। त्यो सिन्जियाङमा पर्छ। अनि यताको अक्साई चीनलाई चाहिँ के भन्छ भने चाइनाले हिमाल पारीको क्षेत्र हाम्रो हो। त्यहाँ 3टा हिमाल छन्, मैले नाम बिर्सेँ, के काङ्ग्री भन्छ तिब्बतीले हिमाल। त्यो काङ्ग्रीहरूकोदेखि उत्तर पर्छ त्यो अक्साई चाइना। त्यो क्षेत्र हाम्रो हो भनेर भनेको छ। त्यस कारण पहिले जुन चाहिँ मतलब राज्यसभामा अमित शाहले जे कुरो बोले त्यो बोल्दासम्म चीनको लाइन एउटा थियो। ऊ बोलिराखेको थिएन एकदम न्युट्रल थियो। मैले ग्लोबल टाइम्स पनि हेरेँ। ग्लोबल टाइम्समा न्युज बाहेक भ्युज केही पनि थिएन। तर जब लोकसभामा उनले चाहिँ एउटा सेन्टेन्स बोले कि मैले जम्मू काश्मीर भन्ने बित्तिकै पाकिस्तान ओकुपाइड काश्मीर र चीन प्रशासित काश्मीर अक्साई चीन पनि सम्झिनुपर्छ भनेर जब उनले भने
त्यो भनेपछि अर्को किसिमको वक्तव्य आयो चाइनाको र उसले के त्यसको लाई रिसिप्रोकेट कसरी गर्यो भने लद्दाख लिएको पनि कुरो उठाएर त्यहाँको डेमोग्राफीको पनि कुरो उठाएर उसले चाहिँ त्यसलाई रिसिप्रोकेट गरेको छ है। यो दुवै पक्षले कुरा उठायो नि त, पाकिस्तानले पनि कुरा उठायो, चीनले पनि। पाकिस्तानको कुरा एक किसिमको, चीनको कुरा उठाएको चाहिँ एकदम भरबद रिसिप्रोकेसन मात्रै हो। अब यो के छ भने अहिलेको स्थितिमा नेपालले ग्रेटर नेपालको कुरा उठाउनु र अक्साई चीन चाहिँ मतलब भारतभित्र आउनुपर्छ भन्नु लगभग उस्तै कुरा हो। अब त्यो स्थिति रहेन। त्यो स्थिति नरहेको हुनाले लाइन अफ एक्चुअल कन्ट्रोल र लाइन अफ कन्ट्रोललाई अब पर्मानेन्ट इन्टरनेसनल बोर्डर बनाउनका लागि यो चाहिँ भारतको जुन निर्णय छ त्यसले लगभग त्यही दिशामा अगाडि बढायो। यही बिचमा फेरि भारतकै यही कदमको आलोचना पनि त भइरहेको छ नि, हाम्रै यही नेपालमा पनि छिटपुट रूपमा भएको सुने मैले। अनि नेपालमा त आई स्ट्यान्ड्स फर इन्डिया, त्यहाँ चाहिँ अब त्यो आलोचना गर्ने एउटा ट्रेडिसनल स्कुल अफ थट छ। मेरो भन्नु केही पनि छैन तिनीहरूलाई, त्यो गरिरहेछन् उनीहरूले, त्यो गरिरहेछन् है। भारतमा अमृतको बोट फल्यो भने पनि त्यो अमृतको होइन विषय हो भन्ने यहाँ छन् मान्छे, तिनीहरूको केही लाग्दैन कि त्यो आदत चाहिँ मजबुर। फेरि उनीहरूको के छ भने ओजुत पनि त्यसैले स्थापित भएको छ क्या, विरोधकोबाट त्यस ओजुदै स्थापित भएको छ। विरोध गरेको कारणले भारतको विरोध कारण फेरि यो भारतको विरोध गरेपछि राष्ट्रवादी हुने फेरि अर्को अब यस्तै त हो नि। अब त्यसैले त घाटाको राष्ट्रवादमा विश्वास गर्ने मुलुक भने नेपाल मात्रै हो दुनियाँमा। तर यो भारतले कश्मीरमाथि अहिले जुन कदम चाल्यो नि, एउटा अर्को कोणबाट के एउटा बहस भएको देखेँ मैले भन्दाखेरि त्यो कश्मीर त स्वतन्त्र थियो, सिक्किम स्वतन्त्र थियो, अब बाँकी रहेका हिमालय रेन्जका राष्ट्रहरू भनेको त भुटान अलिकति ढल्केको छ, अनि हामी रहेको झन्डा फहराइरहेको त हामी हौँ। ध्यान चाहिँ दिनुपर्छ है, सचेत चाहिँ रहनुपर्छ है। भारत अब त्यो भारत रहेन है भनेर शङ्काको नजरबाट हेरेको पाएँ नि होइन। त्यो शङ्काको नजर भने आजदेखि होइन 7 सालदेखि अझ 4 सालदेखि अनवरत छ शङ्काको नजर। त्यो अनवरत भएकोमा म चाहिँ अहिलेको जुन कश्मीरको परिघटना घट्यो, यो परिघटनाबाट चाहिँ म चाहिँ बढी नेपालको भारतबाट चाहिँ जुन खतरा छ राष्ट्रलाई भन्ने जुन सोच थियो त्यो बचे खुचेको मेरो सोच पनि चाहिँ अब अन्त्य भएको छ। अब कुनै पनि खतरा छैन, भारतबाट नेपाललाई कुनै पनि किसिमको खतरा छैन भन्ने कुरा, राष्ट्र एनेक्सेसनको खतरा छैन। किनभने मलाई काँकले घोचिरहेको थियो भने कुनै जमानामा नेपालका सबभन्दा क्रान्तिकारी भनिएका नेताले चाहिँ साउथ एसियन फेडरेसनको कुरा उठाएका थिए है। त्यो भनेको के हो है? अब नेपाल भारतमा गाप्छु भन्दा अराष्ट्रवादी, अनि भारतलाई नेपालमा गाप्छु भनेर आफू हराउँदा राष्ट्रवादी भन्ने यो न्यारेटिभलाई मात्रै त म विश्वास गर्ने पक्षमा छैन हेर्नुहोस् है। अनि यो संसारमा चलिरहेको छ, ब्रिटेनमा पनि छ, सोभियत सङ्घ 70 वर्ष चल्यो, चीनले पनि हङकङलाई चाहिँ एक राष्ट्र दुई पद्धति दुई विधानको आधारमा चलाइरहेको छ र अहिले आन्दोलन पनि भइरहेको छ। अनि भारतमा पनि चाहिँ कश्मीरमा एक राष्ट्र होइन दुई संविधान दुई प्रधानको रूपमा चलिरहेको थियो। हालाकि त्यो पछि 65 देखि चाहिँ त्यो परिवर्तन भयो अलिकति। भने नेपालमा पनि कदाचित त्यो फेडरेसनको नाममा अथवा के साउथ एसियन सोभियत कि फेडरेसन केही भनेको छ उनले, त्यसको नाममा चाहिँ त्यही कुरो अगाडि बढाउँदा अब यत्रो क्रान्तिकारीहरूले त्यही कुरो अगाडि त बढाउँदैनन् भन्ने एउटा भित्र मलाई चाहिँ गढेको शङ्का थियो, डर थियो, त्रास थियो। तर मलाई एउटा के कुरामा ढुक्क लाग्यो भने अब त्यो पद्धति नचल्ने रहेछ कि सिक्किम जस्तो कराकुरुक पार्नु पर्यो। नेपाललाई सिक्किम जस्तो कराकुरुक पार्ने सम्भावनै छैन। अब अन्तर्राष्ट्रिय स्थिति धेरै अगाडि बढिसकेको छ है। अब त्यो माइल्ड एनेक्सेसन जुन छ कश्मीरको, त्यो माइल्ड एनेक्सेसन पनि अबको मोडालिटी नचल्ने रहेछ। अब त फेल भइसक्यो, त्यतातिर कोही जाने स्थिति छैन। अब हाम्रा क्रान्तिकारीले पनि त्यो उच्चारण नगर्लान् अब उपरान्त है, कुनै जमाना उच्चारण गरे पनि। त्यस कारण यसले चाहिँ मलाई चाहिँ बढी आश्वस्त बनाएको छ। अब बढी आफ्नो जियोग्राफी
र चाहिँ पपुलेसन त भारतलाई बढाउनु नै छैन। जियोग्राफी बढाउने क्रममा चाहिँ भारतले नेपाललाई लिने जोखिम चाहिँ अन्तर्राष्ट्रिय स्तरमा लिनै सक्दैन। एक दोस्रो कुरा चाहिँ अझै एउटा डरको विषय चाहिँ भारतसँग होइन, भारत प्रतिक्रियात्मक हुने अवस्था निर्माण गर्ने नेपाली नेतृत्वसँगै छ मलाई। जस्तो कि मेरो भर्खरै एउटा अब सिरिज चल्दैछ जियो पोलिटिक्स र इन्टरनेसनल पोलिटिक्सको, त्यसमा पनि यो कुरा उठाइसकेको छु। भारतको चिकन नेकमा चाहिँ खतरा परेको हुनाले पाकिस्तान जस्तो सबल राष्ट्रै भारत इन्दिरा गान्धीले टुक्राइदिन् रसियाको सहायताले। इन्दिरा गान्धीले नै त्यहाँको यथोचित सुरक्षा प्रत्याभूति दिनका लागि ठोस कमिटमेन्ट नगरेको, चोग्यालले कमिटमेन्ट नगरेको हुनाले लेन्डुप दोर्जेलाई अगाडि सारेर सिक्किमको एनेक्सेसन गरे। तर त्यसको सुरक्षाको प्रत्याभूतिमा ठोस किसिमले चाहिँ भारतलाई आश्वस्त पारेको हुनाले भुटानका राजाले भुटान जोगाए। अहिले धेर कुरा नगरौँ, झापा र झापाको वरिपरि जुन एक्टिभिटिज भइरहेको छ त्यसले गर्दा चाहिँ हामी सुतेको बाघलाई झटारो हान्दै त छैनौँ भन्ने एउटा डर चाहिँ मलाई छ। प्रतिक्रियात्मक बनाउन कोसिस गरिरहेको छ, धेरै कोसिस। जस्तो कि नेपाललाई भारतको लागि अवाञ्छित राष्ट्र र नेपाल भारतको लागि खतरा छ भन्ने प्रमाणित गर्न एन्टी इन्डियनिजमको नाममा भरमग्दुर यहाँ कोसिस भएको छ। ती कहाँबाट परिचालित छन् मलाई थाहा छैन है। अलकायदाले अन्ततोगत पाकिस्तानलाई नै लाभ पुर्याइदिए जस्तो हो। अरे पाकिस्तान भन्न आएछ कि अमेरिका नै लाभ पुर्याइदिए जस्तो यिनीहरूले पनि लाभ नपुर्याउलान् भन्ने छैन भारतलाई नै। जस्तो अब भनेको सरसर्ती हेर्दाखेरि चाहिँ भारत विरुद्धको आन्दोलन जस्तो देखिन्छ। तर भारतलाई नेपाल चाहिँ अवाञ्छित राष्ट्र हो मेरा लागि भनेर इन्टरनेसनल कम्युनिटीमा प्रमाणित गर्ने ग्राउन्ड प्रशस्त बनाइदिने। तर यो ग्राउन्ड यदि छ भने त ग्राउन्ड जिरोमै त हाल्नु पर्यो त हाम्रो राज्यको पक्ष त्यो भइरहेको छैन। जस्तो त्यस्तो मान्छेलाई त अब एकदम भनौँ धेरै कुराबाट यस्तो कुरा गरिरहेको छ। तपाईँले 40 लाखे राष्ट्रवादीको कुरा पनि गरेँ मैले अस्ति तपाईँसँग, होइन? हेर्नुहोस्, अनि त्यहाँदेखि जस्तो अहिले चाहिँ मतलब जल उत्पन्न प्रकोपहरू जुन भइरहेका छन् त्यो प्रकोपमा अब बिहारको जनतामा आम रूपमा नेपालबाट आएको पानीले हामीहरूले जहिले तहिले यसरी दुर्गति बिहोर्नु पर्ने उनीहरूले भन्ने। अनि जनता चाहिँ नेपाल भारतको जनता नै जुन हाम्रो सबभन्दा ठुलो चाहिँ मतलब एउटा सफ्ट पावर हो, त्यसमा नकारात्मक स्थिति निर्माण भइजाने। अनि नेपालको सांस्कृतिक पहिचान जुन भारतमा सफ्ट पावरको रूपमा स्थापित थियो त्यो सफ्ट पावर समाप्त हुने, यस्ता कुराले चाहिँ नेपाल बिस्तारै बिस्तारै आफ्नो विसर्जनको अन्तिममा आएर के गर्नुहुन्छ त आफैलाई विसर्जन गरेपछि त त्यो विसर्जन गरेर त्यो पन्छिने अथवा थन्किने ठाउँ त एउटा हुन्छ हेर्नुहोस्। हरिसिंहले पनि त विसर्जन अब त्यो स्थितिमा कदाचित हामीहरू जानु नपरोस्। त्यो चाहिँ यो आयो भने चाहिँ भारतसित असल सम्बन्ध कायम गरेर भारतबाट हामीहरूले लाभ उठाउनु पर्छ भन्ने स्कुलबाट आउँदैन, एन्टी इन्डियनिजमकै स्कुलबाट आउँछ। त्यसकारण नेपालको राष्ट्रिय र राष्ट्रिय अखण्डताका लागि एन्टी इन्डियन स्कुल अफ थट इज मोर डेन्जरस। यो कुरो चाहिँ मैले बारम्बार भनिआएको छु, आज पनि म यो कुरा भन्छु। फेरि एकचोटि मलाई सोध्नु मन लागेको, हामी कहाँ एउटा तपाईँले जुन एन्टी इन्डियन थट्स नै हामी कहाँ चाहिँ नेसनलिस्ट थट्स भनेर जुन सो विसर्जक र सो पीडक स्कुल अफ थट प्रमाणित भएको छ आजसम्म। पनि चलिराखेको छ, यो चलिराखेको छ। त्यो उत्तेजना र इमोसनमा चाहिँ बढी बहकिने हाम्रो बानी छ। तर राष्ट्रवादी हुनु त खराबी कुरा होइन, राष्ट्रवादी हुनु खराबी कुरा होइन। तर राष्ट्रवादको नाममा आफ्नो विसर्जन पनि हेर्नुहोस्, क्रिमिया निम्त्याउनु र अख्वाजियाको अवस्था निर्माण गर्नु पनि राष्ट्रवाद होइन है। म बारम्बार आर्ट अफ लिभिङको कुरा गरेको छु, बारम्बार। तपाईँले अघि जुन सिक्किम र भुटानको जुन दुईवटा उदाहरण दिनुभयो नि, यदि चोग्यालले त्यो ढङ्गको एसुरेन्स गरेको भए सिक्किमलाई खाँदैन थियो होइन? तुरुन्त
उस इन्दिरा गान्धीको त कुरै थियो नि, सिधा 65 को वारदेखि स्पष्ट स्थिति थियो कि भारतको नर्थ इस्ट टुक्रिन्छ कि पाकिस्तान टुक्रिन्छ, दायाँ बायाँ कुरै छैन। दायाँ बायाँ कुरै छैन। नेपाललाई हेर्ने नजर चाहिँ भारतको अहिले के हुनसक्छ यो सिक्किम प्रकरण, के अरे यो कश्मीर प्रकरणपछि? त्यो धेरै हामीमा निर्भर गर्छ। मेरो त पर्मानेन्ट कुरा छ 2008 देखिको हो, कति दोहोऱ्याउनु फेरि चाहिँ म त दिक्क लाग्ला। हामीले इन्टरनेसनल र उसका डोमेस्टिक एफेयर्समा भारतलाई इरिटेट गराउनु हुँदैन, उसको डोमेस्टिक अफेयर्समा इरिटेट गराउनु हुँदैन। हाम्रा बायोलेटर त्यो गऱ्यौँ भने हाम्रो बायोलेटरल इस्युमा हाम्रो बार्गेनिङ क्यापासिटी बढ्छ र खुलेर बार्गेनिङ गर्न सक्छौँ कि हामीहरू। पाकिस्तानलाई चाहिँ बिचमा ल्याएर र इमरान खानलाई हिरो बनाएर र रौतहटमा हरियो झन्डा फहराएर भारतसित बार्गेनिङ क्यापासिटी बढाउन सक्दैनौँ हामी। अब त्यो पाकिस्तान एग्रेसिभ इन्टरभेन्सन हामीहरू निम्त्याउन सकौँला, बार्गेनिङ क्यापासिटी बढाउन सक्दैनौँ। हामीले अब यो कश्मीर इस्यु छ, उसको डोमेस्टिक इस्यु कसरी समाधान गर्नुपर्ने भन्ने त्यहाँको सोभेरेन पार्लियामेन्टको कुरा हो, उसको कुरा हो। हामीले यहाँनिर नथिङ टु डु। हाम्रो राष्ट्रले बोल्नुपर्छ कि पर्दैन यसमा? राष्ट्रले बोल्नुपर्छ यो कुरा। कसैले सोध्यो भने, आधिकारिक कुरा सोध्यो भने झन् अहिले त बोल्नुपर्ने के छ भने हामीहरू दुईवटा कुरामा बडो चाहिँ विचित्र लाग्छ नि त हामीहरूलाई। जस्तो कि अस्ति पुलवामाको एट्याक भएको बेला जहिले तहिले हामीहरूले चाहिँ अजहर मसुदबाट पल्ला झार्नुपर्नेमा आतङ्कवादीलाई कारवाहीको मागै गरेनौँ। अजहर मसुद इन्भल्भ भएको परिघटनामा हेर्नुहोस्, त्यो ठुलो डिप्लोमेटिक ब्लन्डर थियो त्यो है हामीहरूको। अनि दोस्रो चाहिँ त अहिले पनि जब नेपालभित्रै अनेक नाममा चाहिँ कश्मीर मोडेलको सङ्घीयताका लागि कुरा उठिरहेको छ। काश्मीर मोडेलको सङ्घीयता के हो भनेको रक्षा, यो रक्षा, सूचना सञ्चार भन्नु, सडक होइन, मुद्रा र विदेश, यी चारवटा बाहेक स्वायत्त देऊ भनेर उठ्या छ कि छैन कुरो? त्यस्तो चल्दो रहेन छ है, हिन्दुस्तान यो निर्णयमा पुग्यो भनेर त्यसको बढी चाहिँ यहाँ मतलब त्यसको पक्षमा यहाँ जनमत निर्माण भयो भने हाम्रो सम्भावित जुन यो मोडालिटीको सङ्घीयता सानो देशमा र त्यस मार्फत विखण्डनका गन्धहरू स्वत समाप्त भएर जानुपर्नेमा यसलाई एउटा पोजिटिभ वेमा ड्राइभ गर्नुपर्नेमा अहिले हामी चाहिँ मतलब नेगेटिभ वेमा अब के छ भने भारतले खायो भनेर उफ्रेर हिँडिरहेका छौँ। अब केही छैन, मलाई त केही छैन, केही हुनु छैन क्या अरे होइन, मलाई केही छैन। अब तुरुन्त म निकट भविष्यमा चाहिँ मतलब नै भनौँ न 2-5 वर्षभित्र चाहिँ मतलब एउटा मोक्ष दिशामा हिँडिसकेको पात्र हुँ। मलाई त्यो केहीको चाहिँ मतलब न कतैप्रति कसैप्रति आग्रह छ, न केही हुनुपर्छ भन्ने मतलब लालसा छ। एकदम निष्काम कर्मका लागि मैले केही अब मनुष्य जन्म धारण गरेपछि त कर्म त गर्नु पर्यो नि, कर्म धारण गर्नु पर्यो होइन। त निष्काम कर्म धारण गरेर हिँडेको मान्छे मलाई कुनै, म एकदम निरपेक्ष रूपमा यो कुरा गरिरहेको छु। हाम्रो चाहिँ सार्कको अध्यक्ष राष्ट्र भएको हुनाले नेपालले यसमा कन्सर्न देखाउनु पर्छ कि पर्दैन? होइन, सार्क अध्यक्षको हैसियतले कन्सर्न देखाउने होइन, जुन अन्तर्राष्ट्रिय चाहिँ मतलब प्रतिक्रियाहरू आइरहेका छन् त्यसको आधारमा नेपाल पनि तुरुन्तको छिमेकी भएको हुनाले एउटा राज्यको आधिकारिक प्रतिक्रिया आउनु चाहिँ यसमा स्वाभाविक छ। राज्यको एउटा प्रतिक्रिया पार्टी पिछेका होइन, यो चाहिँ जरुरी छ। अब दोस्रो तर एउटा इन्ट्रेस्टिङ छ हैन, भेनेजुएलामा त पार्टी होइन व्यक्ति पिछेका वक्तव्य आएका थिए, कश्मीरमा त आएन। त्यही अब इमोसनल इडियट हुन चाहिँ यही नै उदाहरण काफी छन् नि होइन। अनि हामीले चाहिँ मतलब हाम्रो पक्षको डिभिडेन्ड पनि हामीले लिन सक्दैनौँ क्या यस्ता कुराहरूमा। जस्तो अजहर मसुदको केसमा हामीहरूले एकदमै राम्ररी चाहिँ मतलब अगाडि आएर चाहिँ भारतलाई यत्रो मान्छे मारिए, यो बेठिक कुरा अब अजहर मसुदलाई चाहिँ मतलब संसारको कुनै पनि सभ्य राष्ट्रले चाहिँ सुपुर्दगी गर्नुपर्छ अथवा कानुनको दायरामा ल्याउनुपर्छ भने भए भारतसित एउटा कन्फिडेन्सको लेभल बढेर अनि त्यस पछाडि कुरा गरौँ न। म त कालापानीको कुरा गर्न चाहन्छु, सुस्ता महेशपुरको कुरा गर्न चाहन्छु, सीमा विवादको कुरा होस् भन्ने चाहन्छु, म चाहिँ मतलब लिपुलेक ट्राइजङ्सनको बारेमा कुरा होस् भन्न चाहन्छु। त्यसको लागि विश्वसनीय वातावरण त कहिल्यै गरेपछि जहिले तहिले प्रतिक्रियात्मक, जहिले तहिले गुरुवा किटकिट भएपछि कुरा अगाडि बढ्छ। हाम्रो सरकारले त अब एकदम गुड रिलेसन छ भने हजुर, कहाँ छ गुड रिलेसन?
भारतसँग? कहाँ छ गुड रिलेसन? तपाईँले प्रगतिशीलता र अग्रगमनको नाममा त्यहाँको चाहिँ पब्लिकमाथिको जुन चाहिँ मतलब नेपालको अलग राष्ट्रियताको समर्थनको चाहिँ मतलब जुन सफ्ट पावर थियो त्यो गुमाउनु भएको छ। विदेश मन्त्री अहिले सफ्ट पावरको कुरा गर्नुहुन्छ। सबभन्दा ठुलो सफ्ट पावर गुमाएपछि के को सफ्ट पावरको कुरा गर्नुहुन्छ तपाईँ? सफ्ट पावर भनेको यही हो, दुईटा ठुला पपुलेसनको बिचमा बसेर तेस्रोको रणनीतिक साझेदार अथवा भएर इन्डो पेसिफिकको साझेदार भएर दुईटैलाई थर्काउनु चाहिँ हामी बिचमा भएको सफ्ट पावर यो हो भन्न खोजे हो कि? त्यसैले एकदमै हामी तपाईँ यो कुरामा चाहिँ ढुक्क हुनुहुन्छ कि हिजो जस्तो चाइना कार्ड खोलेर पाकिस्तान कार्ड खेलेर या अर्को केही कार्ड खेलेर इन्डियालाई थर्काउन सकिन्न भन्ने ठाउँमा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ? इन्डियालाई इरिटेट गरेर हामी कुनै पनि गन्तव्यमा पुग्दैनौँ। कुनै पनि गन्तव्यमा? कुनै पनि गन्तव्यमा पुग्दैन। अनि गन्तव्यमा त पुगिन्छ, पतनको गन्तव्यमा पुग्न सकिन्छ छिटै। ऊ इरिटेट हुँदाखेरि अहिले तपाईँले भने जस्तो प्रतिक्रियात्मक हुँदाखेरि चाहिँ उसले प्रतिक्रियात्मक हुँदाखेरि अब स्थिति आयो भने के हुँदो रहेछ त हेर्नुहोस्। 130 करोडको बजार भारत, उसले हसियत चाइनासित एउटा केही ट्रेड अफ गर्नुपर्छ, अमेरिकासित केही ट्रेड अफ गर्नुपर्छ, सक्यो। नेपाल मतलबको विषय होइन त्यतिखेर। त्यसकारण आर्ट अफ लिभिङ हामीले जान्नुपर्छ भनेर मैले बारम्बार भने। यो आर्ट अफ लिभिङ हामीले जानेनौँ। यो पब्लिकको लेभलबाट जान्नुपर्ने कुरा हो कि स्टेटको लेभलबाट? स्टेटको लेभलबाट जान्नुपर्ने र पब्लिकको लेभलबाट पनि। पब्लिकको लेभलबाट पनि जान्नुपर्छ। अब किन पढालेखा मान्छे धेरै आइसक्यौँ हामीहरू, अनि पब्लिक सचेत मान्छे धेरै आइसक्यौँ है। त्यसकारण खालि चाहिँ मतलब उत्तेजनामा लागेर एउटा पर्सेप्सन बनाएर हिँड्ने बानी राम्रो होइन। इमोसनल भएर त्यो हिँड्ने बानी राम्रो होइन। अहिले हाम्रो स्टेटले के इरिटेट गर्दैछ इन्डियाले? अब त पुलवामामा इरिटेट गरेकै हो, संविधान बनाउँदा इरिटेट गरेकै हो। हेर्नुहोस्, र जुन भारत पनि हाउस डिभाइडेड हो नि त, अहिले पनि त हाउस डिभाइडेड हो। अहिले पनि हो, बहुमतले पास गरे हो त्यो पनि त। त्यही गर्दाखेरि पनि अब कङ्ग्रेसै भित्र पनि जनार्दन द्विवेदी, ज्योतिरादित्य सिन्धिया, अब त अप्पर हाउसको त सचेतकले नै राजीनामा गरे यसको विरोध गर्नुपर्छ भनेर होइन। कङ्ग्रेस त अब चाहिँ लगभग जुन शक्तिको बुई चढेर नेपालको राजनैतिक नेतृत्वले तमाम नेपाल सम्बन्धी निर्णयहरू अगाडि बढायो, त्यो शक्ति अहिले भारतमा क्षयन्मुख छ। जुन एकछिन रोके, जुन शक्तिको बुई चढेर भनेको कङ्ग्रेस आई, कङ्ग्रेस त्यहाँका सोसलिस्ट अनि त्यहाँदेखि कम्युनिस्ट सबै यिनीहरूको बुई चढेर त्योदेखि लिएर अनि त्यहाँदेखि चाहिँ मतलब त्यतिखेर तात्कालीन अब अहिले त के छ त्यो तात्कालीन अब एक्सटर्नल इन्टेलिजेन्स सर्भिस अथवा RNAW होइन, तिनीहरूको बुई चढेको र भनौँ न, सबैले बुझ्छन् नि, सबै थाहा छन् नि। अब मलाई बडो म जुन सोच र जुन दिशामा हिँडिरहेको छु त्यो व्यक्तिले तपाईँ मार्फत यस्ता कठोर शब्द प्रयोग गर्दाखेरि म आफैलाई खिन्नता लागेको छ केही राजनीतिक कर्मीहरूको बारेमा। यसका बावजुद पनि यथार्थ त तपाईँले पनि स्वीकार्नु पऱ्यो, मैले पनि स्वीकार्नु पऱ्यो, हाम्रो दर्शकहरू पनि स्वीकार्नु पऱ्यो नि त। भनेको मतलब हिजोको जुन शक्तिको बुई चढेर परिवर्तन भयो भनेको मतलब आजको अवस्था आइपुगेको यही भन्नुभएको गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, यो चिज यसको बुई चढेर र त्यो चिज आज भारतमा कमजोर भयो, क्षयीकरणको अवस्था। यसको मतलब हामी कहाँ यसको असर बाछिटा पर्छ नै पर्छ होइन त। हेर्नुहोस्, निरपेक्ष संसारमा केही पनि छैन। किनभने भौतिकता त निरपेक्ष छैन भने मानवीय मनोविज्ञान र मानवीय सभ्यताहरू र त्यसले निर्धारित गर्ने राजनीति, अर्थनीति सबै कुरा त निरपेक्ष हुनै सक्दैन। हामी सेटेलाइट होइनौँ, यही पृथ्वीमा छौँ, सकिँदैन। अनि बिचमा चाहिँ मतलब के अरे चीन र भारतको बिचमा छौँ भनेको हिजो परिवर्तन गराउने अथवा हामीलाई हाम्रा नेताहरूलाई एजेन्डा बोकाउने भनौँ, सोझो भाषामा भन्ने हो भने, अर्को अलिक सफ्ट भएर भन्ने हो भने सहयोग गरे पनि भन्न सकिने भयो। कसैले त सहयोग पनि त भने नि त, कसैले हस्तक्षेप हुन्छ। आत्महत्या गर्ने मान्छेलाई साइनाइड दिनु पनि सहयोगै हो। डिटरमाइन छ आत्महत्या गर्न भने साइनाइड दिनु सहयोगै हो। किटकिट भएर बस्दैन। त्यो पक्ष कमजोर भएपछि अबको हिजोको हाम्रो राजनीतिक परिवर्तन, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता पनि सबभन्दा त पहिलो नासुर नै त्यही हो नि। अब यो चिजमा त्यसपछि के फरक पनि आउँछ हामी कहाँ? अथवा उसले तपाईँले भनिहाल्नुभयो नि, शक्ति सन्तुलनमा जब फेरबदल आउँछ
अब यसमा दुईटै छिमेकको रिजर्भेसन भएको हुनाले एक किसिमको सक्रिय र निष्क्रिय दबाब नेपालमा परिरहन्छ। त्यसलाई प्रतिक्रियात्मक भएर नेपालले रिटालिएट गरिरहेको छ र यसले दुई देश बीचको सम्बन्धमा एक किसिमको उत्तेजनात्मक वातावरण निर्माण गर्छ। त्यो चाहिँ ठुलो राष्ट्रका लागि भने भन्दा सानो राष्ट्रका लागि हानिकारक हुन्छ। घाँस र हात्तीको बीचमा उत्तेजनात्मक वातावरण निर्माण भयो भने पेलिने त घाँसै हो। घरेलु राजनीतिको सोझो कुरा गर्ने हो भने केही साता यतादेखि चाहिँ पूर्व राजाको बारेमा निकै धेरै चर्चाहरू सुनिराखेका छौँ हामी। हजुर, यसले सामाजिक सञ्जालदेखि सार्वजनिक सञ्चार माध्यमको कुराहरू हेर्ने हो भनेदेखि यसले एक किसिमको सनसनी मच्चाएको फैलाएको हाम्रा नेताहरूको दुबई र सिङ्गापुर भ्रमण, पूर्व राजाकै पनि ब्याङ्कक जाने खबर, हाम्रो प्रधानमन्त्रीको सिङ्गापुरमा उपचारको अवधि लम्बिएको खबर, यी कुराहरूमा कहीँ एउटा सङ्गति केही भेटाउनुहुन्छ तपाईँ? प्रधानमन्त्रीजीको चाहिँ स्वास्थ्यको अवस्थाको बारेमा सामान्य जनता पनि सूचितै छन्। अब यहाँको चाहिँ सबभन्दा राम्रो उहाँको कन्सल्टेन्टलाई नै लिएर चाहिँ जानुभएको छ प्रधानमन्त्रीजी र अब सायद 11-12 वर्ष भइसकेको छ किडनी ट्रान्सप्लान्ट गरेको। त्यस कारण यसलाई अन्यथा नै चाहिँ मतलब सबै अर्थ लगाउनुपर्छ भनेर षड्यन्त्रकै थ्योरी अनुसार सोच्नुपर्छ भन्ने म मान्दिनँ। तर एउटा कुरो के भने उपचारको सिलसिलामा पनि केपी ओली बेहोस भएर त्यहाँ जानुभएको छैन। पूर्ण सचेत अवस्थामा र राजनीतिक रूपले पूर्ण क्रियाशील अवस्थामा त्यहाँ रहनु भएको छ। त्यसकारण त्यस अन्तर्गत हुने र गर्ने क्रियाकलापहरूमा केपी ओली चाहिँ चुप्पी साधेर बस्छन् भन्ने त जरुरी छैन, होइन? अनि ती क्रियाकलापमा जे पनि हुन सक्छन्। अब विस्थापित महाराजको थाइल्यान्ड भ्रमण र केपी ओलीजीको सिङ्गापुर भ्रमणको काहीँ न काहीँ कनेक्सन छ कि छैन भन्ने कुरो त कि उहाँहरू दुईजना मध्येले नै भन्नु पर्यो कि यो प्रायोजन अथवा आयोजन गर्ने मान्छेले भन्नु पर्यो। त्यो पहुँचमा हुने कुरो आएन। हामी कहाँ चाहिँ यो विषय खुब बहसको विषय यस कारणले भयो कि अस्ति प्रचण्डजीले बोल्नुभयो नि नागार्जुनबाट पनि निकालिदिने अवस्था नआओस् है भनेर। नागार्जुनबाट निकालेपछि नारायण हिटीबाट निकालेपछि नागार्जुनबाट निकालेपछि नारायण हिटी त होइन, त्यो त सङ्ग्रहालय हो नि। सङ्ग्रहालय त के भने 2 दिनमा साफ भइहाल्छ नि, अर्कातिर ट्रान्सफर हुन सक्ने। भाडामा काठमाडौँमा जति गर्छन्। अनि तर के हो भन्नुहुन्छ भने रेजिम चेन्जको गन्ध यत्रतत्र सर्वत्र छ। प्रणालीले काम गरेन भन्ने कुरो आम जनतासम्ममा पनि अनुभूति भइसकेको छ। प्रणालीको विकल्प के हो भनेर जनतालाई सुझाएर एउटा कद्दावर नेता बाहिर हिँड्न नसकेको अवस्था पक्कै हो। तर प्रणालीको विकल्प सुझाएर चाहिँ एउटा सङ्गठन अथवा नेतृत्व बाहिर निक्लिने बित्तिकै त्यसलाई जनताले साथ दियो भने यो रेजिम परिवर्तन कुनै असम्भव कुरो होइन। अहिलेको अवस्थामा फ्लुइड छ सिचुएसन। मैले त पहिले नै अगन्तव्यमा हिँड्यो है भनेर भनेकै हो। अब हुन त म जस्तो चाहिँ ड्वार्फ आएँ, मलाई कसले सुन्ने मलाई, होइन? अनि त्यो वातावरण भएको हुनाले रेजिम चेन्ज भयो भने त्यसको सबभन्दा ठुलो खतरा भनेर चाहिँ कमरेड प्रचण्डलाई नै हो। किनभने यो रेजिमको आर्किटेक्ट भनेकै प्रचण्ड हो आन्तरिक रूपमा। बाहिर कसले चाहिँ मतलब उहाँलाई चाहिँ ब्लुप्रिन्ट दिएका छन्, उहाँ जानुहोस् अथवा दिनेहरू जानु है। परिणामहरूले त कहाँबाट आयो भनेर भन्न त्यति साह्रो गाह्रो परिरहेको छैन। तर आन्तरिक रूपमा उहाँ नै हो, देखिएको पाएको। अनि रेजिम परिवर्तन भयो भने पनि पहिलो चाहिँ प्रहार अथवा पहिलो खतरा भनेको प्रचण्डमाथि नै हो। अब उहाँलाई त अब पारिवारिक रूपमा पनि एउटा सङ्कटमा हुनुहुन्छ, मानवीय सङ्कटमा हुनुहुन्छ उहाँ, होइन? त्यो अवस्थामा राजनीतिक रूपमा पनि एउटा सङ्कट आइपर्छ कि भन्ने गन्ध, फेरि यस्ता गन्ध सुन्ने नाक चाहिँ घ्राण शक्ति चाहिँ अहिलेका यहाँ चाहिँ अहिलेका चाहिँ मतलब दृश्यपटलमा रहेका नेताहरूमध्येमा सबभन्दा उहाँ माहिर हुनुहुन्छ। यहाँनिर अर्को एउटा कुरा पनि जोडिहालेँ मैले। अस्ति कृष्ण सिटौलाको पनि एउटा अभिव्यक्ति सुन्दै थिएँ, खास गरी प्रचण्डजीको स्टेटमेन्टमा उहाँको प्रतिटिप्पणी थियो क्या, अहिले यसरी असहिष्णु भएर बोलिहाल्नु पर्ने अवस्था थिएन प्रचण्डजीले भनेर उहाँले जुन बोल्नुभयो। हिजोको त उहाँहरूबाट एउटा लाइन मिलेको जस्तो देखिन्थ्यो क्या। जस्तो कङ्ग्रेसकै कति नेताहरूले यही फोरममा आएर उहाँहरूले भन्नुहुन्थ्यो कि कृष्ण सिटौलाजी त लगभग माओवादीसँग मिल्नु भएको छ, उहाँहरूको एजेन्डा मिल्छ भनेर गोविन्दराज जोशीहरू त हजारौँचोटि भनिराख्नु भएको छ। मैले पनि भनिराखेकै छु नि।
अर्ध कामरेड र अर्ध इसाई भनेको हो त। तपाईँले अर्ध कामरेड भने कृष्ण सिटौलालाई उहाँहरू नि त भने जसले प्रचण्डको एजेन्डा काङ्ग्रेसभित्र महान उपलब्धि भनेर चाहिँ वकालत गर्दै आउनु भएको छ उहाँहरू नि हो। तर आज उहाँले प्रचण्डजीको अभिव्यक्तिमा प्रति टिप्पणी गर्दाखेरि पनि फरक खालको टिप्पणी गर्नुभयो, यो के हो, यसको अर्थ के हो? होइन, अब राजनैतिक रूपले अवकाशको अध्यायमा र रिक्स लिने अध्यायमा कृष्णप्रसाद सिटौलाजी हुनुहुँदो रहेनछ भन्ने मैले आकलन गरेँ। त्यसबाट राजनीतिले अर्को दिशा एल्टन युटर्न लियो भने पनि त्यहाँ पनि आफ्नो औचित्यता र आफ्नो गुन्जायस यथावत रहोस् भन्ने मनोविज्ञानबाट उहाँका अभिव्यक्ति केही समयदेखि आइरहेको मैले महसुस गरेको छु। आफ्नो स्पेस बनाएको रेजिम परिवर्तन भयो भने पनि मेरो स्पेस काहीँ न काहीँ रहिरहोस् भनेको त्यो श्रीपेश लगाएका महाराज धिराज फेरि आए भनेदेखि पनि हिजो नारायण नीतिबाट निकाल्नु अघिल्लो दिन संवाद गरेका कृष्ण सिटौलाले आफ्नो ठाउँ सुरक्षित राख्नु खोजेको। अब हरेकले त पोजिसनिङ त गरिहाल्छ नि। भनेको खतरामा चाहिँ रिटालिएट गर्नु पर्यो, सडकमा निक्लिनु पर्यो कि सम्झौता गर्नु पर्यो, होइन कम्प्रोमाइज गर्नु पर्यो कि अवकाश लिनु पर्यो, चुप लगाएर बस्नु पर्यो। अहिले रेजिम चेन्जको चाहिँ त्यत्रो ठुलो खतरा देख्नुहुन्छ? अनि रेजिम चेन्जको खतरा दुईटा किसिमले छ। एउटा त हाम्रा छिमेकीहरूले यो स्ट्याटस कोमा राखेर आफ्नो खतरा नेपालबाट अरू बढ्योस् भन्ने पक्षमा जान्छन् भन्ने मलाई लाग्दैन। नम्बर 1, किन छिमेक निरपेक्ष परिवर्तन नेपालमा भएकै छैन अहिलेसम्म, उसको इन्भल्भमेन्टमै भएको छ है। अनि दोस्रो चाहिँ यो सिस्टमले हामीलाई डेलिभरी गरेन र यो सिस्टमले नेपाललाई सबल बनाएन भन्ने कुरो चाहिँ आम जनतामा पनि त्यो एहसास सुरु भएको छ। सिंहदरबारको चस्माटले त अब त्यो इम्पेरियल क्लोथ जस्तो राम्रै देख्ला, सुन्दरै भन्ला त्यहाँनिर भन्छ नि होइन। तर एउटा औँलामा घाउ लाग्यो भने औँलै काट्ने, हातै काट्ने होइन कि, त्यसलाई त उपचार गर्ने हो नि त। यसले डेलिभरी दिन सकेन, राम्रो गर्न सकेन भनेदेखि त सुधार त गर्ने हो नि कि व्यवस्थै फाल्दिने हो? होइन, सुधार गर्नु भनेको के छ भने व्यवस्था फाल्नुभन्दा यो त्यस्तो निरपेक्ष कुरा हुँदैन। तपाईँले जुन अब हरेक संविधानमा मानवाधिकार सम्बन्धी, प्रेस स्वतन्त्रता सम्बन्धी, राष्ट्रको नक्सा, यी सबै कुरा त राखेका हुन्छ नि त, ती कुरै त फालिने कुरा होइनन्। तर यो संविधानका जुन मूलभूत विशेषताहरू छन् ती विशेषतामा काहीँ न काहीँ तपाईँले परिमार्जन गर्न नगरिकन तपाईँको गुन्जाइस देखिँदैन अहिले। भनेको मूल शासकीय पक्षदेखि लिएर खास भनौँ न अब अहिले शासकीय प्रणाली र संविधानका विशेषताहरू खास गरी भनेको हाम्रो सोझो सिधै कुरा गरौँ, मसँग समय पनि धेरै छैन। भनेको यो संघीयता अब काम गर्दैन भन्ने तहमा पुग्या हो र? अब लगभग त्यो स्थिति देखिन्छ। यो गणतन्त्र चल्दैन भन्ने ठाउँमा पुग्या हो र? अब जनअभिमत त्यतैतिर ड्राइभ भइरहेको छ। त्यसको त प्रतिबिम्ब भनेको त अस्तिको चुनाव हो, त्यसले त त्यसो भन्दैन। चुनावमा त जनताहरूले काहीँ न काहीँ भोट हाल्नुपर्ने बाध्यात्मक स्थिति पनि हुन्छ, होइन? राप्रपा थियो नि त, हामी राजा ल्याउँछौँ भने। त्यसको त कमल थापाजीको कुरै नगर्नुहोस्, तपाईँको यो बहुमूल्य समयको अवमूल्यन नगर्नुहोस्। भनेको त्यहाँ मत हालेर अर्थ थिएन। धर्मनिरपेक्षताको सवालमा पनि मत आएको त पाउनुभयो। त्यो यस्तो भने यो मतलाई कसरी लिनुहोस् भने पहिले पनि तपाईँले बाटो पुल कुलेछु र सडकहरू बनाउँछु र के बनाउँछु भनेर विकासको एजेन्डामा संविधान सभाको चुनाव लड्नुभयो। आफ्ना घोषणापत्रमा नभएका कुरालाई चाहिँ इन्डक्ट गर्नुभयो संविधानमा। संविधान यस्तो बनाउँछु र संविधानमा यो विशेषता राख्छु भनेर कुनै पार्टी लडेका थिएन। यसपालि पनि लडेको चाहिँ मतलब तपाईँको यिनै यस्तै विकासका कुराहरूले हो। त्यसो भएदेखि अहिले प्रधानमन्त्री जो केपी ओली हुनुहुन्छ 2/3 नजिकको मत उहाँसँग छ, स्थिर सरकार, बलियो सरकार आदि इत्यादि जुन भनियो, त्यसो भए यो व्यवस्था, यो सरकार धेरै टिक्ने तपाईँले देख्नुभयो? सरकार अब के भने अब प्रधानमन्त्रीको बायोलोजिकल स्थितिको बारेमा त कुरा गर्नु राम्रो होइन। त्यो पक्षमा एउटा सभ्य मान्छेले त्यसरी कुरा गर्न सक्दैन। तर प्रधानमन्त्री परिवर्तन हुने, सरकार परिवर्तन हुने भने ठुलो कुरो होइन। त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसले समाधान दिँदैन भनेर मैले बारम्बार भनेको छु।
त रेजिम परिवर्तनकै लागि एउटा वातावरण चाहिँ बृहत्तर रूपमा निर्माण भइ नै राखेको छ। रेजिम परिवर्तन भयो भनेदेखि आउने चाहिँ के हो? आउने त के भने अब फन्डामेन्टल राइट्सहरू सबै कुरा त यथावत रहन्छ। तीनटा विषयवस्तु रेट्रोग्रेडमा जान सक्छन्। अहिलेको पोलिटिकल स्ट्रक्चरिङ र फेडरलिजम अनि धर्मनिरपेक्षता, सेकुलरिजम र तेस्रो चाहिँ मतलब अब गणतन्त्र। अरू त के भयो र तपाईँ तीनटा चिज चाहिँ रेजिम परिवर्तन भयो त्यो रेट्रोग्रेडमा जान पनि सक्छन्। त्यसपछि आउने के भन्ने चाहिँ जिज्ञासाको विषय। तीनटा मात्रै रेट्रोग्रेडमा छ। संविधानका अरू कुरासित त त्यत्रो विमति कसैको छँदै छैन नि। हुन त छन् नि त अब त्यस्ता कुरा, हाइब्रिड युद्ध भनेर मैले लेखेका पनि छु। 52 कि 53 धारा लगाएर आइएनजिओलाई चाहिँ संवैधानिक इन्टिटी बनाइदिएको छ। यस्ता चाहिँ रिडिकुलस कुराहरू पनि छन्। यस्ता रिडिकुलस कुराहरू पनि छन्। त्यस्ता कुराहरू सामान्य चाहिँ के भने अब एडिट गरेर हटाइदिने हो भने, अरू कुरा भने त तपाईँले के भने शाश्वत कुराहरू हुन्छन् नि त राज्यका। जस्तो प्रिएम्बलमा केही परिवर्तन हुन्छ, त्यो बाहेक त अरू त शाश्वत कुराहरू धेरै हुन्छन् नि। भनेको महाराजको लागि के रेड कार्पेट बिछाउँदै गरेको अवस्था हो त? अब एउटै समस्या हो महाराजको लागि देखेँ। He is not tempted. Situation is being positive. उनी स्वयं त कहीँ पनि इच्छुक देखा छैन मैले त महाराज कुनै अभिव्यक्तिबाट पनि। जनता र राज्यको चाहिँ मतलब चिन्ता बेला बेलामा अभिव्यक्त गरेका छ। त्योभन्दा मैले पनि गरिराखेको छु। व्हाट्स न्यू? अस्तिको यो एकाध दिन यताको भेटघाटहरूलाई हेर्दाखेरि चाहिँ अलिकति हो कि भन्ने आउँछ होइन। अब भेटघाट त महाराजले सित भेटघाट भएका केही पात्रहरूले चाहिँ सार्वजनिक गर्नुभयो आफ्नो भेटघाट। अब त्यसैले मात्रै त सबै कुरा भन्न सकिँदैन, किनभने सार्वजनिक गर्ने मान्छेहरूले मात्रै भेटेको त होइन, अरूलाई पनि भेटेका छन् होइन। भेटेकाहरूले पनि खण्डन गरेका छन् भेटिने भनेर भेटेका छन्। अब केही चाहिँ मतलब ओपिनियन मेकर्सहरूले भेट्नु भएछ स्थिति चाहिँ। तर त्यसैले मात्रै चाहिँ मैले यो कुरा गरेँ होइन। स्थिति चाहिँ अलिकति बेग्लै रेजिम चेन्जतर्फ जाँदैछ भन्ने तपाईँलाई आभास भइरहेको छ? त्यो छ, जान्छ भनेर मैले पहिले प्रेडिक्ट गरेकै हो। अहिले त म त्यही दिशामा त स्थिति अग्रसर भइरहेको छ। आजको संवाद चाहिँ यही टुङ्गा, अर्को जोडी चाहिँ त्यसपछि अर्को ढङ्गबाट कुरा गरौँला। तपाईँलाई धेरै धन्यवाद। ल, मलाई बाक्लै डाक्नुभयो। अलिकति समय छ भने यो कश्मीरको अन्तर्राष्ट्रिय प्रतिक्रियाको बारेमा चाहिँ प्याट्ट एक सेन्टेन्स बोल्न भ्याइन्छ। के छ भने पहिलो कुरा, बेलायतले अहिलेसम्म खास प्रतिक्रिया व्यक्त गरेका छैन। यो सबभन्दा महत्त्वपूर्ण विषय हो। अनि युनाइटेड अरब इमिरेटले भारतको पक्षमा प्रतिक्रिया व्यक्त गरेका छ, यो पनि अत्यन्तै महत्त्वपूर्ण विषय हो। अमेरिका अहिलेसम्म झन्नै अब अलिअलि चाहिँ मतलब असन्तुष्टि व्यक्त गरे पनि मौनको अवस्था छ। यो तीनटा बहुत महत्त्वपूर्ण विषय छन्। रुस त अलवेज विथ मोदी। तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक अरुण सुवेदीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।